नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शालिग्राम जमरकटेल नेतृत्वको गठबन्धन सरकार बागमती प्रदेशमा कसरी चलेको छ भन्ने उदाहरण आइतबार प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेला देखिएको छ सरकारको चरम लापरवाहीको नमुना त्यति बेला देखियो जति बेला प्रदेश प्रमुखले वाचन गर्ने बेला प्रदेश सरकारको नीति तथा कार्यक्रम नै फाइलबाट बेपत्ता भयो प्रदेश प्रमुखलाई अपमान गर्नको लागि नियोजित रूपमा खाली फाइल दिएको थियो अथवा मुख्यमन्त्रीलाई लज्जाको पात्र बनाउन कर्मचारीले नियोजित रूपमा त्यस्तो काम गरेका थिए वा लापरवाहीको पराकाष्ठको कारण त्यस्तो भएको थियो विषय बन्न सक्छ सभामुखको निर्देशन पछि प्रदेश सभा बैठकमा प्रदेश प्रमुख यादव चन्द्र शर्मालाई मुख्यमन्त्री सालिराम जमर कटेलले रातो कभर भएको नीति तथा कार्यक्रमको फाइल पेश गर्नुभयो नीति तथा कार्यक्रमको फाइल जब खोलेर प्रदेश प्रमुखले सभामा देखाउनु भयो भित्र नीति तथा कार्यक्रम थिएन रित्तो फाइल थियो प्रदेश प्रमुखले त्यही रित्तो फाइल प्रदेश सभामा देखाउनु भयो प्रदेश प्रमुखले रित्तो फाइल देखाएपछि सभामुख समेत अलमलमा पर्नुभयो प्रदेश सभा बैठकमा खास कुस चल्यो त्यसपछि मुख्य आफूसँग भएको नीति तथा कार्यक्रमको प्रति प्रदेश प्रमुखलाई दिएपछि त्यही वाचन गर्नुभयो सरकारको महत्वपूर्ण दस्तावेज नीति तथा कार्यक्रम नै नराखी फाइल कसरी ऱ्यापिङ भयो त्यस्तो संवेदनशील विषयमा समेत ध्यान नदिने सरकारले अरू कुरामा के ध्यान दिला प्रदेश सरकार कसरी चलेको होला प्रश्न उब्जिएको छ